पहिलाको भिडियोमा अथवा यो पालिको भिडियोमा हामीले एउटा कन्सेप्ट कुराको लागि हामी कुरा गर्न खोजिरहेका छौँ। त अहिलेसम्म हामीलाई के भइरहेछ भन्दाखेरि हामी ट्रेडर हो कि इन्भेस्टर हो भन्ने कुरामा अहिलेसम्म क्लियर हुन नसकेको पाटोमा मैले यो पालिको भिडियोमा के कुरामा कोसिस गर्न खोजिरहेको छु भन्दाखेरि ट्रेडरहरू कस्तो कस्तो हुन्छ र इन्भेस्टरहरूको कुराहरू कस्तो कस्तो हुन्छ भनेर यो पालि हामी भिडियोमा देखाउन खोजिरहेका छौँ। यो एकदमै सर्ट टर्म भन्नुहोस् अथवा लङ टर्म भन्नुहोस्, यसमा पर्परली काम पनि गर्छ। जबसम्म तपाईँलाई म के को लागि लगानी गर्दैछु र कसरी के को निम्ति गर्ने हो भनेर जबसम्म क्लियर हुँदैन तबसम्म लगानी नगर्नुहोला। त्यसैले यो पालिको भिडियो पुरा हेर्नुहोला। यसमा हामी एकदमै नयाँ कन्सेप्टको कुरा हामी गरिदिँदैछौँ। यो नेप्सेको चार्ट हो होइन। नेप्सेको चार्टमा हामीले यो पालि के भनिरहेछौँ भन्दाखेरि यो पुरा यो ग्रिनहरू कलरको एउटा बन्च देख्नुभएको छ र यो रेड कलरको एउटा बन्च देख्नुभएको छ र यो बीचमा जुन ग्याप देख्नुभएको छ यो चाहिँ नि ट्रेडर भर्सेस इन्भेस्टरको साइकोलोजी हो। ट्रेडरहरूको भर्सेस इन्भेस्टरको साइकोलोजी हो। मैले के भन्न खोजिरहेको भन्दाखेरि यो जुन क्यान्डलहरू जब भन्नुहोस् जब यहाँ आइपुग्छ भनौँ न यो कुनै साइडबाट, जस्तो कि 30 जुलाईमा यहाँनिर आइपुग्दाखेरि ट्रेडर र इन्भेस्टरहरू एकै ठाउँमा थिए। उनीहरूको सायद अब के हुन्छ बजार भन्नेमा थियो। जब ट्रेडरहरूले के सोचिरह्यो भन्दाखेरि इन्भेस्टरहरूको सपोर्ट पाएको भएर ट्रेडरहरू एग्रेसिभली बजारमा छिरेर बजार बढ्दै गयो। त्यस्तै कुनै ठाउँमा गइसकेपछि एक ठाउँमा गइसकेपछि इन्भेस्टरहरूले ट्रेडरहरूले छोड्दै गए र इन्भेस्टरहरूको सपोर्टमा यहाँ आएर बस्यो र बजार त्यही सपोर्टमा बजार दौडिन थाल्यो। हो, मैले यहाँ के भन्न खोजिरहेको छु भन्दाखेरि यो प्रत्येक क्यान्डलहरूले प्रत्येक यो साइटहरूले के भनिरहेको छ भन्दाखेरि जब ट्रेडरहरू हाबी हुन्छ इन्भेस्टरहरूको आडमा सपोर्टमा पाएर ट्रेडरहरू हाबी भइसकेपछि बजारमा एउटा एकदमै ठुलो के भन्छ उछाल आउँछ, प्राइस बढ्न थाल्छ भन्ने कुरामा मैले कुरा गरिरहेको हो। जस्तो कि यहाँबाट हेर्दै जानुभयो भने यो ट्रेडरहरूले उछाल ल्याएका हुन् र फेरि एक ठाउँमा गइसकेपछि स्मार्ट ट्रेडरहरूले छोडे र बिस्तारै आएर बजारमा करेक्सन खोज्यो र करेक्सन यस्तो पनि भएन कि जब एउटा लेभलमा आइसकेपछि यो इन्भेस्टरको नजिक आएपछि फेरि के भयो हाबी भयो, फेरि यो बजार फर्केर गएर बिस्तारै यो बन्च अप यहाँनिर अलि कन्सोलिडेट भयो र फेरि बिस्तारै उछाल आयो र प्रत्येकचोटि हेर्दै जानुभयो भने उछाल आउँदा र उछाल नआउँदाखेरिको, जस्तो कि यो इन्भेस्टरको फर्स्ट लाइन हो भन्यो भने यो लास्ट पोइन्ट हो, एकदमै हेभिली इन्भेस्टमेन्टको बाटो हो। त्यसैले यो ट्रेडरहरूको यो थिन स्मार्ट एकदमै भेरी सार्प स्मार्ट ट्रेडरहरू कुन भन्यो भने यो पावरफुल ट्रेडरहरू हो कि जो चाहिँ नि अलिकता सोच विचार र अलि धैर्य साथ काम गर्छन्। त्यसैले हामीले कुनै पनि बजारमा स्टक किन्नुभन्दा पहिला हामी के हो, हामी ट्रेडर हौँ अथवा इन्भेस्टमेन्ट गरिरहेको छौँ र त्यो कुरा चाहिँ नि राम्ररी बुझ्नु पर्यो होइन। अनि फेरि एउटा यस्तो कुरा हो कि कुनै ब्याङ्कमा लगानी गर्ने आजको इन्भेस्टर अर्को माइक्रो फाइनेन्समा ट्रेडर हुनसक्छ र कुनै डेभलपमेन्टमा लगानी गर्ने इन्भेस्टर नन लाइफमा ट्रेडर हुनसक्छ। त्यसैले रोजाइ के हो भन्दाखेरि हामी कुन सेक्टरमा ट्रेडर बन्ने, कुन सेक्टरमा इन्भेस्टमेन्ट गर्ने, क्यापासिटी के हो, कसरी लगानी गर्ने भन्ने कुराको कन्सेप्टमा हामीले कुरा गर्न खोजिरहेको। त्यसैले बजारमा जहिले पनि ट्रेडर पनि हुन्छ, इन्भेस्टर पनि हुन्छ। ट्रेडर र इन्भेस्टरको साइकोलोजी धेरै नै फरक हुने भएर त्यसमा नै रहनलाई यो कुराहरू गर्दै गएको हेर्दै जाऊँ अब पछि के हुँदै जान्छ। त्यस्तै यो माइक्रो फाइनेन्समा पनि हामीले अघि नै भनिसकेको जस्तो कि यहाँ हेर्नुभयो भने के भएछ भन्दाखेरि यहाँ हेर्नुभयो भने यो हामीले यो ट्रेडरहरूले बनाएको बाटो भयो। त्यसपछि ट्रेडरहरूले छोडे, इन्भेस्टरहरूले यहाँनिरबाट फेरि ग्राब गर्नु पऱ्यो। इन्भेस्टरहरूले सपोर्ट पाए, एक ठाउँमा भएपछि घर लागेर यही सपोर्टमा आयो, बजार बढ्दै गयो र यो बिचको लाइनको अघि मैले के भनिसकेँ, यो इन्भेस्टर र ट्रेडरहरूको त्यो के भन्छ न्यारो
मार्केटको पोइन्टहरू भयो, भनौँ मतलब तिनीहरूको साइकोलोजी पोइन्टहरू भयो। त्यस्तै फेरि बजारमा यहाँ आयो अरे, ल हेर्नुभयो भने यो लास्ट पोइन्टमा नआइकन यो बिचबाट नै बजार घर्र लागेर बढ्न थालेर गयो हो। अहिले पनि हेर्दै जानुभयो भने यो नजिक नजिक आएर बजार बढ्दै गएको छ र यो बजार त्यसरी नै चल्ने हो। सधैँ कालान्तरमा हुने कुराहरू त्यसरी नै हुने हो र बजार जबसम्म त्यो नै भइरहेको छ। त्यस्तै यो लाइनहरूमा पनि यो भोल्युमले पनि त्यही नै भनिरहेको हुन्छ कि जहाँ जहाँ लेस भोल्युम आइरहेको हुन्छ त्यहाँ जो इन्भेस्टरहरू हाबी हुँदै हुँदै गइरहेको हुन्छन्। त्यहाँ तिनीहरूले जहाँ हामीले हाबी भोल्युम आइरहेको हुन्छ त्यहाँ चाहिँ नि के हुन्छ भन्दाखेरि ट्रेडरहरूले हाबी भइरहेको हुन्छन्। ट्रेडरहरूले त्यसलाई अब के गर्ने भन्ने खालको उनीहरूको रणनीतिमा भइरहेको भएर प्रफिट बुक गर्ने यो गर्ने कुराहरू त्यसमा सधैँभरि बजारमा चलिरहने कुरा भएको भएर यो त्यसरी नै हुन्छ भन्ने कुरामा हो। अब यसलाई मैले अझै विस्तृत र व्यापक के बनाइदिएको छु भन्दाखेरि हेर्नुभयो भने यो समग्र रूपमा मैले यो सुरुदेखिकै एउटा बनाइदिएको भएर यसलाई अझै डिटेलले के भइरहेछ भन्दाखेरि जस्तो कि हेर्नुभयो भने यहाँनिरबाट हाम्रो बजार के एउटा पिक पोइन्टमा थियो र बजार डाउन भयो र जसरी यहाँनिरबाट यो लाइनको यो बन्चको कुराहरूमा मैले कुरा गरिसकेँ। यो बन्च अफ मुभिङ एभरेज हो होइन। यसमा मैले कुरा गरिसकेको भएर यसमा ट्रेडर कस्तो र इन्भेस्टरहरू कहाँ हाबी थिए, जबकि यहाँबाट ट्रेडरहरूले छोड्दै गयो, यहाँबाट चाहिँ नि ट्रेडरले छोडेको भन्ने कुरा कन्फर्म भयो। हेर्दै जानुभयो भने त्यो ग्यापहरू त्यसरी नै फिल हुँदै गएर यहाँ एउटा लो पोइन्ट बन्यो। लो पोइन्ट बन्यो कहिलेतिर बन्यो भन्दाखेरि ल यसको डिटेलली हेर्नुभयो भने 124 दिनमा 124वटा बार भनेको 655 दिनमा एउटा लो यसले डिक्लेयर गर्यो, रेन्ज लो गर्यो। त्यसपछि फेरि अर्को साइड हेर्नुभयो भने 128 दिनमा माथिल्लो साइड ब्रेक गर्यो, यो रेन्जमा यो माथिल्लो साइड ब्रेक गर्यो। यो 128वटा बार हो होइन र कति 206 दिनमा हेर्नुभयो भने जसरी यहाँ कम्बाइन भयो त्यसपछि बिस्तारै ट्रेडरहरूले बजार उठाएको हो होइन। त्यसपछि यो लेभलमा यो हामीले मार्क गरेको लेभलमा बजार आयो होइन। यसको छुट्टै प्रिन्सिपलहरू हुन्छ। यो कुनै दिन हामी यो रेन्जको प्रिन्सिपल हामी कुनै दिन कुरा गरौँला। यहाँ लेभलमा आउँदाखेरि के भयो भन्दाखेरि ट्रेडरहरू इन्भेस्टरहरूले चाहिँ यहाँबाट बजार छोडेको भनेको क्लियर देखिरहेछ। त्यसपछि बजार डाउनफल भयो र हेर्नुभयो भने यो पहिलाको हाईबाट यो डाउन आएको थियो। यो यस्तै हुन्छ, यो यस्तै नै हुन्छ होइन। पहिलाको हाईबाट यो डाउन आएको थियो र दोस्रो चोटिकोमा पनि त्यही रेन्जमा आयो, यो ठ्याक्क त्यही रेन्जमा आयो होइन। अब बिस्तारै हेर्दै जानुभयो भने अब दोस्रो चोटिको यो एक्जर्सन क्यान्डलले क्लियर गरिदिएको थियो। दोस्रो चोटिकोमा हेर्नुभयो भने कति दिन भन्दा 277 दिन 276 दिनमा 412 दिनमा यो बजार खस्यो होइन। 267 बारमा 412 दिनमा चाहिँ नि यो क्यान्डल खस्यो होइन, खस्यो। अब यसको डिस्टेन्स कति खस्यो भनेर भन्नुभयो भने पनि जस्तो कि अब त्यो त क्लियर नै छ होइन। जस्तो कि 700 जति खसेछ होइन। फेरि अघिको हामीले यो सपोर्टमा आएको थियो, फेरि त्यही सपोर्टमा बजार उठ्न थाल्यो होइन। बजार उठ्यो, फेरि बजार पहिलाको बारमा पुग्दाखेरि हेर्नुभयो भने के भयो भन्दाखेरि पहिलाको बारमा यहाँ पहिलाको हामीले बनाएको बारमा आइपुग्दाखेरि के भयो 256 256 डेजमा 256 बार 381 डेजमा अघिकै पोइन्टमा पुग्यो होइन। नियरली अघिको पोइन्टमा पुग्यो र बजारमा त्यो अघि हामीले यो भनेको यो साइकोलोजी ट्रेडर भर्सेस इन्भेस्टरको साइकोलोजी चाहिँ नि त्यही नै हो होइन। त्यही यो हामीले क्लियरली देखाएर भएर यो कुराहरू अलि लामो भिडियो हुन्छ भनेर यो कुराहरू हामीले क्लियरली भन्ने त्यो पहिला नै डिस्क्रिप्सन गरिसकेको भएर यो कुरामा नगरिरहेको। अहिले मैले फोकस के गरिरहेको छु भन्दाखेरि यहाँबाट यही लाइनमा आएर ठोक्यो, बजार उठ्यो होइन। बजारमा के भन्दाखेरि यहाँ आएपछि ट्रेडरहरूले हाबी भए, बजार उठाउँदै गए, यहाँबाट इन्भेस्टरहरूको सपोर्ट पाए, बजार त्यही अनुरूपमा हुँदै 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 गएर यहाँसम्म पुगिरहेको छ हो। अबको लाइन अब हामी यहाँबाट कोर्दैनौँ के, यो जुनमा सब पुरिसकेपछि अब यहाँबाट हामीले बजारको गतिहरू बनाउँदै जान्छौँ। यो साइडबाट बजारको रेन्जिङ यो बजारको यहाँबाट हामीले हेर्छौँ भनेपछि बजारको नयाँ गति चलायमान छ भनेर मैले भन्न खोजिरहेको हो। अझ यसमा अरू कुरामा अघि पहिले भनिहालेँ यो मिडल पोइन्टको काम गर्ने तरिका पनि त्यही हो
हैन। जबसम्म यो त्यसैले हामीले के यो भन्न खोजिरहेको हो भन्दाखेरि बजार कहाँ पुग्छ, कस्तो हुन्छ, के हुन्छ, कति टार्गेट हुन्छ, त्यो त्यो सेकेन्डरी पार्ट हो, त्यो दोस्रो कुरा हो। त्यो टार्गेट कसरी बनाउने भन्ने खालको कुरामा हामी कुनै दिन फेरि अलि राम्रो खालको भिडियो बनाएर पोस्ट गरौँला। तर यसमा के भनिरहेको भन्दाखेरि बजारमा व्यापक भइरहेको, बजारभरि हल्ला भइरहेको ट्रेडरको साइकोलोजी के हुन्छ र इन्भेस्टरको साइकोलोजी के हुन्छ भनेर भन्न खोजिरहेको भएर यो फोकस भिडियो नै ट्रेडर भर्सेस इन्भेस्टर नै हो। अब यसमा चाहिँ नि मैले अलिकता लास्ट टाइमको हामी भिडियोमा यहाँनिर थियौँ, सायद यहाँनिर थियौँ होइन। यो थियौँ भनेपछि लगभग 13,585तिरको लाइनमा थियौँ भनौँ न। हो, त्यतिखेर मैले के भनेको थिएँ भन्दाखेरि यो मलाई जहाँसम्म लाग्छ कि यो अप्पर साइडमा भएर अप्पर साइडको रेन्ज हुन्छ या अलिकता तल आउँछ। 1 महिना जति 6-7 दिन, 10-12 दिन, 15-16 दिनपछि मात्र बजारमा एउटा चलायमान गति आउँछ मैले भनेको थिएँ। त्यो कुरा चाहिँ नि योभन्दा अघिल्लो भिडियोमा हो। अहिले पार्टीको भिडियोमा नन लाइभको कुरामा मैले कुरा गर्न खोजिरहेको छु। यसमा के भइरहेछ, अघि मैले भनिहालेँ, अघिको यहाँबाट पनि यो यसले के गर्यो, प्रिङ गर्यो होइन। के अरे इन्भेस्टरलाई पनि प्रिङ गर्यो, तर तल आउन सकेन, फेरि बजार फर्किँदै गयो। मैले के भनिरहेको छु भन्दा जब इन्भेस्टरहरूलाई ट्रेडरहरूले बेचेर एक ठाउँमा छोडिसकेपछि बिस्तारै के हुन्छ भन्दाखेरि इन्भेस्टरहरूले त्यसमा आफ्नो भोल्युम बढाउँछन्, क्यापेसिटी बढाउँछन् र त्यो बिस्तार इन्क्रिमेन्ट हुँदै जान्छ। त्यो कुरा चाहिँ नि हामीले यो भोल्युम साइडबाट देखिन्छ। त्यसैले यो भोल्युमको कुरा जो मान्छेले जस्तो खालको कुरा गर्नुभएको छ उहाँहरूले गर्नुभएको चाहिँ के भन्दाखेरि भोल्युमको साइकोलोजी अर्कै हो। भोल्युमलाई हामीले कसरी हेर्ने, के गरी हेर्ने भन्ने कुराहरू चाहिँ हामी धेरै कुरा यो अब यस्तो हो होइन। यो बजार सम्बन्धी कुरा र यो प्राइसको मुभमेन्टको कुरामा भोल्युमले कसरी इन्भल्भमेन्ट गर्छ र भोल्युमले के हुनुपर्छ भन्ने कुरा हामी यसमा जति गऱ्यो भने पनि नि म जस्तो सिकारु मान्छेले त्यति धेरै कुरा त के गर्न सकौँला र। तर पनि यो हेर्ने तरिकाहरू छुट्टै हुन्छ। त्यसैले म एउटा मोमेन्टम ट्रेडर हो। मोमेन्टम ट्रेडरले आज के कुरा गर्न खोजिरहेको छु भन्दाखेरि इन्भेस्टर भनेको कस्ता हुन्छन् र ट्रेडर भनेको कस्तो हुन्छ, भोल्युम कसरी सपोर्ट गर्छ कि गर्दैन, त्यसमा के छ, बजार के हुन्छ भन्ने खालको कुरामा हामीले कुरा गरिरहेको भएर यो त्यसरी नै अब अहिले पछिल्लो चरणमा चाहिँ नि हामी यो ठाउँमा थियौँ र अहिले हेर्नुभयो भने बजार के भइरहेछ भन्दाखेरि यहाँबाट सपोर्ट पाएर यहाँ यो लाइनमा भनौँ न, जुन कि मैले भन्नुभयो भने 13,157मा एकदमै हेभिली इन्भेस्टरको सपोर्ट छ। यो ठाउँबाट बजार उठिरहेको छ। अब आगामी दिनमा बजार बढ्छ भन्ने कुरामा चाहिँ नि मैले भन्नुभन्दा पनि अब तपाईँलाई पनि क्लियर भइसक्यो होला कि बजारमा के कस्तो हुँदो रहेछ बिहेभियरहरू भनेर हो। त्यसरी नै अब बजार उठ्छ। त्यसैले यो आफूसित भएको पुँजीलाई आफू के हो, इन्भेस्टर हो कि ट्रेडर हो, कुनै पनि स्किप इन्डेक्समा इन्भेस्टमेन्ट गर्ने तरिका र ट्रेडिङ गर्ने तरिकाको मैले यो पुरा भिडियो बनाएको भएर त्यो त्यसरी नै लिनु होला। यसमा त्यो लिनुभयो भने तपाईँहरूलाई पनि कुराहरू सजिलोसित बुझ्नुहुन्छ र जब सिक्नुहोस् नसिकिकन केही हुँदैन भन्ने कुरा चाहिँ नि मैले भनिदिएको हो। र बजार आगामी दिनमा बजार बढ्ने क्रममा छ, बढ्छ होइन। त्यस्तै अर्को ब्याङ्किङमा चाहिँ नि ब्याङ्किङको कुरामा चाहिँ नि हामीले के गरिरहेछौँ भन्दाखेरि ब्याङ्किङमा बनाएको रहेछ होइन। ब्याङ्किङमा पनि के भएछ, इन्भेस्टर र ट्रेडरको अघि नै यो ब्याङ्किङ अस्ति मैले के भनेको थिएँ भन्दाखेरि 1850मा जब सब्सटेन्सेबल भएर बढ्यो भने बजार बढ्छ, नत्र भने बजारमा करेक्सन आउँछ भनेको थिएँ, साइडवेज आउँछ भनेको थिएँ लास्ट टाइमको भिडियोमा। त्यही नै थिएँ। अहिले बजारमा के भएछ भन्दाखेरि अब बजार चाहिँ नि यो ट्रेडरको हातमा छैन कि इन्भेस्टरहरूको हातमा भएको भएर बजार अब बिस्तारै यसमा गति आउँछ अथवा अझै लामो समयसम्म पनि जान सक्ला। तर यो बजारको अरू पाटो हेर्दाखेरि चाहिँ नि त्यति लामो समय जान्छ जस्तो मलाई लाग्दैन। जब बजार यो लास्ट लाइनको
यो लास्ट लाइनकोमा जब बजार आउँछ त्यसपछि बजारमा के हुन्छ भन्दाखेरि कि बजार बढ्ने नै गरेर उठ्ने नै गरिरहेको छ होइन। प्रायः जसो हेर्दै जानुभयो भने जहिले पनि बजार उठ्नलाई जबसम्म यो अब यो त अर्कै कुरा थियो त्यसमा, जब यो लास्ट लाइनतिर आइसकेपछि बजार बढिरहेको हुन्छ कि नत्र भने बजार खस्ने कुरा भयो भने खस्ने बेला भयो भने यहाँबाट चाहिँ बजार खसिरहेको थियो। हो, मैले यो भन्न खोजेको कुराहरू चाहिँ नि जब अहिलेको पोइन्ट हेर्दाखेरि अलि समय लाग्ला, 8-10 दिन 10-12 दिन लाग्ला, तर जुन साइडको भोल्युम छ, जुन साइडको कुराहरू छ त्यो नै देखाइरहेको भागेर बजार चाहिँ नि अब यसमा ब्याङ्किङमा पनि बजार छ भन्ने कुरा भयो होइन। अब डेभलपमेन्टमा पनि डेभलपमेन्टमा पनि के भएको थियो भन्दाखेरि अस्ति हामीले कुरा गर्दाखेरि डेभलपमेन्टमा लएछ भन्ने कुरा गरेका थियौँ लास्ट टाइमको भिडियोमा। त्यसपछि बजार हेर्नु यही ठाउँमा आएर ठोक्यो, कति क्लियर छ क्या। त्यसैले पढ्नतिर बल गरौँ, के कुरामा दिनरात मेहनत गरौँ, बजार उठ्छ, बजार चलिरहेको छ। त्यसैले मैले के भन्छु, अरू मान्छेले के भन्छ भनेर भन्नुभन्दा पनि यो प्राइस एक्सनलाई हामीले कसरी पढ्न सक्छौँ, प्राइसलाई कसरी पढ्न सक्छौँ, के कुराहरू हुन्छ भन्ने कुरा खोजौँ, दिनरात मेहनत गरौँ, खोजौँ, पढौँ नै। पढ्नु बाहेक अरू विकल्पै छैन। त्यही जबसम्म जानिँदैन तबसम्म लागिरहौँ, जबसम्म पोख्त भइन्छ त्यसपछि बजारमा आउँ। बजार भनेको सधैँभरि चलायमान हुन्छ। बजार आज बन्द हुने, आज भोलि जाने सिद्धि नै होइन। यो बजार भनेको मैले 200 वर्ष अगाडिको नै युएसको बजार हेरिरहेको थिएँ। त्यो त्यहाँदेखि अहिलेसम्म चलिरहेछ भनेपछि बजार नचल्ने भन्ने हुँदैन। मैले अब लाइफ इन्सुरेन्सको कुरा गरिरहेको छु क्या। लाइफ इन्सुरेन्समा पनि म सरस्वती बजारकै कुरा गर्दैछु। अस्ति लास्ट टाइम पनि हामीले के भनेको थियो भन्दाखेरि यो बजार तल्लो रेन्जमा छ, बजारको तल्लो रेन्जमा रेन्जिङ फर्मेसन भएर त्यति चाँडै उठ्दैन, अलि समय लाग्छ भनेर भनेको थियौँ होइन। अहिले चाहिँ नि मैले यसमा एउटा कुरा अझै त्यसमा के विचार भन्नु खोजिरहेको छु भन्दाखेरि चाहिँ नि जस्तो कि यो लाइफ इन्सुरेन्सको बजारमा एउटा यो लाइन एरो लाइन देखिरहनु भएछ। यसमा के भएको छ, मैले यहाँनिरबाट बजार यहाँनिरबाट लिन, यहाँबाट बजार उठेको ठाउँबाट पोइन्ट लिँदैछु। 62वटा बार होइन, 62वटा बारमा 92 दिन, 62वटा बार भनेको मतलब 92 दिनमा भन्नुको के थियो भन्दाखेरि जस्तो कि 9 नोभेम्बरदेखि र यो हाई लेभल लगाएको बेलाको कुरा गरिरहेको छु। यो भनेको 8 फेब्रुअरीसम्ममा बजारले यो लाइफ इन्सुरेन्सले 9,562 पोइन्ट बढेको थियो होइन। भनेको मतलब त्यत्रो बजार बढेकोमा मैले भनेको यो होइन कि बजार बढ्यो भनेर मैले आपर्जन गरेको होइन कि। मैले के भनेको भन्दाखेरि बजारको स्टक थाक्छ भन्ने कुराको मैले कुरा गरिरहेको कुरा के भन्दाखेरि कुनै पिरियडसम्म भएपछि एउटा स्टक थाक्छ, त्यसमा कुरा भएको हो। अझै हामी कति लामोसम्म रेन्जिङ हुन्छ भन्ने कुरा पनि हामी भनिदिन सक्छौँ होइन। तर त्यो कुराहरू धेरै कुराहरू हुन्छ कि त्यो कुराहरू पछि कुरा गरौँला। जस्तो कि मैले के भने 9,700 भनौँ न, 9,700 पोइन्ट बढेको थियो। 9,700 पोइन्ट बढ्दाखेरि बजार करेक्सन आएको हो। हेर्नुहोस्, ए साइडमा नै बजार त्यहीँ ठोकेर बजार माथि फर्किन खोजेको र यो रेन्ज पर्फर्मेन्स गरिरहेको। जबसम्म यो रेन्ज ब्रेक हुँदैन भनेको मतलब यो 18,000 लेभलको भनौँ, 17,700 18,000को लेभलसम्म ब्रेक गरेपछि मात्र बजारमा एउटा राम्रो लय आउँछ, एकदमै राम्रो लय आउँछ। हेर्नुभयो भने पनि बजारमा एकदमै लो भोल्युम आइरहेको छ नि त। यो भनेको मतलब कि यहाँ ट्रेडरहरू छैनन् क्या, यहाँ इन्भेस्टमेन्ट गर्ने ग्रुपहरू भइरहेको भएर इन्भेस्टमेन्ट गर्ने मान्छेहरूले नै यसलाई अब कुनै दिन ट्रेडरहरूको आँखामा पर्छ। अब चल्ने बेला भयो भनेर हुन्छ, त्यसपछि बिस्तारै यसमा लाग्छ मान्छेहरू हुन्छ। यति भन्दै आजको सेसन यहीँ बन्द गरौँ। कोरोनासित एकदमै संयमतापूर्वक लडौँ र आफू सेफ हौँ भन्दै आजलाई यही गरौँ। धन्यवाद। भिडियो हेरिदिनु भएको र सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा हामीले योभन्दा पनि पावरफुल भिडियोहरू ल्याउनेछौँ। त्यसैले लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।